नमस्ते, म हुँ समीर हाङछेन। आजको यस भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण रहेको छ। जेएफटी फर्म भर्ने सम्बन्धी विषयमा चाहिँ म कुरा गर्नेछु र यो एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। जेएफटी फर्म भर्दा अथवा स्किल्स जुनसुकै फर्म भर्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने पोइन्टहरू के छन् त्यो विषयमा म आज छलफल गर्नेछु। मैले 7 वटा पोइन्ट लिएको छु, एकदमै महत्त्वपूर्ण पोइन्टहरू रहेको छ। हजुरहरूले एकदमै धेरै मिस्टेक या हामीले फर्म भर्दाखेरि मिस्टेक गर्ने पोइन्टहरूको बारेमा मैले आज छलफल गर्नेछु। सो ढिला नगरिकन हाम्रो महत्त्वपूर्ण पोइन्टहरू चाहिँ म तपाईहरुलाई एक्सप्लेन गर्नेछु या तपाईहरुले चाहिँ के कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ त्यो विषयमा म आज सरसर्ती भन्न गइरहेको छु। अब जेएफटी फर्म भर्दाखेरि चाहिँ तपाईहरुले चाहिँ के ध्यान दिनुपर्ने हुन्छ भने जेएफटी चाहिँ कसरी भरिन्छ, त्यसको लागि आवश्यक पर्ने कुराहरू के हुन्, हैन, हामीले कसरी भर्न सकिन्छ त्यो बारेमा चाहिँ जान्न अति नै आवश्यक छ। त्यस्तै गरेर 1 नम्बरमा चाहिँ मैले ध्यान दिनुपर्ने अति नै पोइन्ट भनेको चाहिँ प्रोमेट्रिक आईडी जब हामीले बनाइन्छ। यदि तपाईहरुले चाहिँ प्रोमेट्रिक आईडी बनाउने तरिका थाहा छैन भने चाहिँ मेरो भिडियोमा हेर्न सक्नुहुनेछ। यस मेरो च्यानलमा चाहिँ प्रोमेट्रिक आईडी कसरी बनाउने भनेर चाहिँ भिडियो अलरेडी राखेको छु र पहिला र अहिले थोरै चेन्ज मात्रै भएको छ। प्रोमेट्रिक बनाउने तरिका चाहिँ सेम नै रहेको छ है त। र सुरुमा 1 नम्बरमा भनेको चाहिँ प्रोमेट्रिक आईडी जब हामीले बनाइन्छ, साथीहरुले धेरै क्वेशन के गर्नुहुन्छ भने प्रोमेट्रिक आईडी र जीमेल आईडी को पासवर्ड चाहिँ एउटै हो भनेर सोध्नुहुन्छ। हैन है, प्रोमेट्रिक आईडी को पासवर्ड र जीमेल आईडी को पासवर्ड चाहिँ फरक हुन् र सुरुमा भनेको चाहिँ प्रोमेट्रिक आईडी को पासवर्ड चाहिँ नभुल्ने। यो नै एकदमै महत्त्वपूर्ण पोइन्ट रहेको छ। जब हामी फर्म भर्ने बेला हुन्छ तब चाहिँ हाम्रो प्रोमेट्रिक आईडी को पासवर्ड भुल्यो भने बर्बाद हुन्छ। 1 नम्बरमा भनेको चाहिँ प्रोमेट्रिक आईडी को चाहिँ पासवर्ड नभुल्ने, लेखेर नै राख्नु होला है त। जीमेल आईडी को र फेरि प्रोमेट्रिक आईडी को चाहिँ पासवर्ड कन्फ्युज नहुने नि, प्रोमेट्रिक को फरक हुन्छ, जीमेल आईडी को फरक। त्यसो हुँदाखेरि चाहिँ जीमेल आईडी र प्रोमेट्रिक आईडी को चाहिँ पासवर्ड कन्फ्युज नहुनु होला। यो एकदमै महत्त्वपूर्ण कुरा है। र 2 नम्बरमा रहेको छ, 2 नम्बरमा भनेको चाहिँ पेमेन्टको लागि चाहिँ पूर्व तयारी। पेमेन्टको लागि चाहिँ अलरेडी पूर्व तयारी गरेर राख्नु होला, जसले चाहिँ तपाईको भरै समय बचत प्लस केही समस्या नहुनको लागि अलरेडी नै पेमेन्टको लागि चाहिँ तयारी भएर बस्नु होला। कार्डहरु छ भने कार्डलाई अगाडि लिएर राख्ने, भर्चुअल कार्ड छ भने त्यसलाई अलरेडी फोनबाट एउटै फोनमा त हेर्न गाह्रो हुन्छ, कापीमा लेखेर राख्ने हैन। सम्पूर्ण त्यसको कोडहरु चाहिँ एकदम क्लियर अक्षरमा लेखेर राख्ने, अगाडि आँखाको अगाडि। त्यसो गर्यो भने पनि हामीलाई चाहिँ फर्म भर्न सजिलो हुनेछ है 2 नम्बरमा चाहिँ। र 3 नम्बरमा रहेको छ, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा, कतिजना साथीहरुलाई चाहिँ थाहा छ कि छैन है। 3 नम्बरमा भनेको चाहिँ हाम्रो समय भनेको चाहिँ 20 मिनेट मात्रै हुन्छ है फर्म भर्नको लागि। जब हामी लाइन बसिन्छ, लाइन बसेर लगइन गरिसकिन्छ, लगइन गरिसकेपछि हामीसँग सिर्फ 20 मिनेट समय हुन्छ। 20 मिनेट भित्र चाहिँ हामीले जसरी पनि फर्म भरिसक्ने। यदि हामीले फर्म भर्न सकेनौं भने अथवा केही कारणले चाहिँ हामी या नेटवर्कको समस्याको कारण होस् या केही मिस्टेक भएर हामी ब्याक भयो भने चाहिँ फेरि 20 मिनेट पछाडि लगइन गर्नु पाइनेछ, प्लस लाइन बस्नु पर्ने हुन्छ। यो कुरा चाहिँ नभुल्नु होला अथवा यस्तो मिस्टेक चाहिँ नगर्नु होला। यो चाहिँ 3 नम्बरको एकदमै महत्त्वपूर्ण पोइन्ट रहेको छ है त। र 4 नम्बरमा भनेको चाहिँ व्यक्तिगत विवरणको चाहिँ अत्याधिकै ध्यान दिनुपर्ने कुरा। जस्तै तपाई महिला हो कि हैन, पुरुष हो कि मेल फिमेल हुन्छ नि, जसमा हामीले चुज गर्नुपर्ने हुन्छ नि, यो कुरामा चाहिँ एकदमै धेरै ध्यान दिनुपर्ने। जस्तै कति कुराहरुमा नाम मिस्टेक हुन्छ त्यो पनि ख्याल गर्ने, अनि त्यसपछि मेल फिमेलमा हामीले ख्याल गर्ने। अनि अर्को भनेको डेट अफ बर्थ। यो एकदमै महत्त्वपूर्ण पोइन्ट रहेको छ, जसले गर्दा तपाईको पछि फर्म भरिहाल्नु भएछ भने पनि नाम मिस्टेक अथवा कुनै पनि जेन्डर मिस्टेक भयो भने त्यो फर्म सच्याउन सकिदैन अथवा त्यो फर्म हामीले युज गर्न सकिदैन या हामीले चाहिँ त्यो फर्म कामै दिदैन भनेर बुझ्दा राम्रो। त्यो हुँदाखेरि व्यक्तिगत विवरण चाहिँ भुल्नु भएन अथवा मिस्टेक गर्नु भएन है त। तपाईहरुले यो कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र 5 नम्बरमा भनेको चाहिँ एउटा प्रोमेट्रिक आईडीबाट एउटा मात्रै हामीले फर्म भर्न सकिन्छ। अनि फर्म भरिसकेको तपाईको 45 दिन पछाडि अर्को फर्म भर्न सकिन्छ। त्यसो हुँदाखेरि ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईले फर्म मिस्टेक गर्नु भएन। अनि तपाईले प्रोमेट्रिक आईडी बनाइसके पछाडि चाहिँ कन्ट्री अरुकै राखेर तपाईले सर्च गरेर चाहिँ फर्म भर्ने प्र्याक्टिस गर्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ तपाईलाई फर्म भर्दाखेरि कुनै पनि समस्या नहोस् या समय बचत गर्नका लागि भए पनि तपाईले चाहिँ अलरेडी प्रोमेट्रिकलाई लगइन गरेर लगइन कसरी गरिन्छ यी सबै कुराहरु चाहिँ हुन्छ नि दोहोऱ्याइराख्ने। यसो गर्यो भने पनि तपाईलाई फर्म भर्न एकदमै सहज हुनेछ अथवा प्र्याक्टिस हुनेछ, रेन्जी हुनेछ। यो पनि तपाईले कार्य दोहोऱ्याउन सक्नुहुनेछ है त। यो चाहिँ एकदमै महत्त्वपूर्ण जस्तो लाग्छ मलाई यो पोइन्ट पनि। 5 नम्बरमा चाहिँ के भने जब हामीले फर्म भरेर अन्तिम पेमेन्ट मेथडमा गइन्छ, एकदमै समस्या हुने भनेको चाहिँ पेमेन्ट मेथडमा हो। या पेमेन्ट नभइदिने या ओपीटी कोड नआइदिने, यो समस्या चाहिँ धेरै हुने गर्छ। त्यो हुँदाखेरि चाहिँ मैले अलरेडी नै भनिहालेँ
तपाईको पेमेन्ट मेथडको लागि चाहिँ पूर्व तयारी गरेर बस्ने। पूर्व तयारी गरेर बस्दा पनि अन्तिममा गएर हाम्रो पेमेन्ट नभइदिने समस्या हुन्छ क्या। ओपिटी कोड नआइदिने, कति कोडहरु चाहिँ हाम्रो जिमेलमा आउने गर्छ अथवा मेसेजमा आउने गर्छ, ती मेसेजमा चाहिँ ती कोडहरु नआइदिने समस्या हुन्छ। त्यो हुँदाखेरि एकदमै समस्या भनेको चाहिँ हाम्रो पेमेन्टमा हुने गर्छ। त्यो हुँदाखेरि चाहिँ यो चाहिँ एकदमै महत्त्वपूर्ण पोइन्ट रहेको छ। हजुरले चाहिँ पेमेन्ट गर्नुभन्दा अगाडि अथवा पहिलोचोटि तपाईले आफ्नो डलर कार्ड अथवा क्रेडिट कार्ड प्रयोग गर्दै हुनुहुन्छ भने चाहिँ फर्म भर्नुभन्दा अगाडि पनि त्यसलाई एकचोटि प्रयोग गरेर त्यसपछि चाहिँ फर्म भर्दाखेरि चाहिँ एकदम उचित हुन्छ जस्तो लाग्छ। अनलाइनमा चाहिँ कति कार्डहरु चाहिँ युज नहुने हुँदाखेरि तपाईले पहिला अरु कतै अनलाइनमा प्रयोग गरेर त्यसपछि चाहिँ जेएफटी अथवा स्किल्सको फर्म भर्दा चाहिँ तपाईलाई एकदमै हैन सहज हुनेछ अथवा तपाईलाई कुनै पनि समस्या हुने छैन। हैन भने तपाई चाहिँ फर्म भर्न असक्षम हुनुहुनेछ। त्यसो हुँदाखेरि एकदमै ध्यान दिनु होला है त। कति भर्चुअल कार्डहरुको चाहिँ अनलाइन पेमेन्ट नहुने हुँदाखेरि ती भर्चुअल कार्डहरुको लागि चाहिँ तपाईले कुनै पनि प्रोसेसहरु हुन सक्छ बैंकमा गएर चाहिँ तपाईले ती प्रोसेसहरु गर्नु होला। फेरि ल मेरो त भर्चुअल कार्ड बनिहाल्यो भनेर पछाडी पेमेन्ट नभइदिदा एकदमै गाह्रो हुन सक्छ है त। यी कुराहरु ध्यान दिनु होला। अन्तिम पोइन्ट रहेको छ, एकदमै महत्त्वपूर्ण पोइन्ट रहेको छ। हजुरहरुले चाहिँ फर्म भर्दै गर्दाखेरि चाहिँ कति साथीहरुले चाहिँ ल मेरो त एक्जाम अलिकति ढिलो गर्छु, मलाई प्रिपरेसन समय पनि हुन्छ भनेर एकैचोटी अन्तिमबाट फर्म भर्नु स्टार्ट हुँदा के समस्या हुन्छ भने जब तपाईले फर्म भर्दै गर्नुहुन्छ बिचमा केही समस्या आयो या तपाईको पेमेन्ट मेथडमै तपाई झुलिरहनु भयो भने चाहिँ त्यहाँ चाहिँ अलरेडी फुल भइसक्छ क्या। जुन तपाईले क्लिक गर्नु भएको ठाउँमा चाहिँ तपाई मात्रै होइन, तपाई हामी जस्तो थुप्रै मान्छेले चाहिँ त्यहाँ भरिरहेको हुन्छ। सबैले अन्तिमबाटै नै भर्दै आउने हो। त्यो हुँदाखेरि तपाईले फर एक्जाम्पलको लागि 30 तारिक अन्तिम तारिक हो भने चाहिँ तपाईले 28 अथवा 26 बाट भर्नु भयो भने तपाई फर्म भर्न चान्सेस एकदमै हाई हुन्छ। तपाईले एकैचोटी ल म त अन्तिमबाट गर्छु भयो भने एकदमै कम्पिटिसन ज्यादा हुने हुँदाखेरि तपाईले फर्म भर्न असक्षम हुनुहुनेछ हैन। बल्ल 20 मिनेट पछाडी त्यो पनि लाइन बसेर आको फर्म भर्न सकेन भने एकदम गाह्रो हुन्छ। त्यसो हुँदाखेरि तपाईले सकेसम्म 3-4 दिन अगाडिबाट फर्म भर्नुभयो भने चाहिँ फर्म भर्न सक्नुहुन्छ। नत्र भने चाहिँ फर्मै भर्न नसकिने भने हैन कम्पिटिसन हुने हुँदाखेरि केही मिस्टेक भयो भने चाहिँ तपाईले फर्म भर्न असक्षम हुन्छ भन्ने कुरा मात्रै हो। तपाईसँग स्किल छ या अलरेडी भरिहाल्नु भएको छ, पेमेन्ट मेथडमा कुनै समस्या छैन भने तपाईले गर्न सक्नुहुन्छ है त। सो आजको महत्त्वपूर्ण पोइन्टहरु हजुरलाई कस्तो लाग्यो? पक्कै पनि यी पोइन्टहरु हामीले ख्याल गर्यो भने चाहिँ जेएफटी अथवा कुनै पनि स्किल्सहरु चाहिँ हामीले मज्जाले फर्म भर्न सकिन्छ अथवा भर्न सक्ने छौं। कति साथीहरुलाई चाहिँ के थाहा हुँदैन भने चाहिँ कुनको कति पेमेन्ट गर्नुपर्ने हो भनेर, त्यो हुँदाखेरि डलर अलिक धेरै नै लगाइराख्नु होला, त्यसले पनि तपाईलाई हेल्प गर्नेछ। त्यसो हुँदाखेरि फर्म खुलिने दिन अब धेरै छैन। सो तपाईहरुले यी पोइन्टहरु ख्याल गर्नु होला। जतिजना साथीहरुले मलाई फलो गर्नुहुन्छ, माया गर्नुहुन्छ। सो अलिकति भिडियो चाहिँ ढिला नै भयो, त्यसको लागि हुन्तो नि मौसिया के नाइदेस। म पनि अलिकति आफ्नै व्यस्तताको कारणले अहिले भिडियोहरु बनाउन सकिरा छैन। सो पक्कै पनि तपाईहरुले यो कुरालाई फलो गर्नुभयो भने जेएफटी को फर्म अथवा स्किल्सको फर्महरु चाहिँ भर्न सक्नुहुन्छ। सो तपाईहरुलाई एडभान्समा गुड लक अनि बेस्ट अफ लक भन्न चाहन्छु। भिडियो मन पर्यो भने मलाई फलो गर्नु होला अथवा मलाई सब्स्क्राइब गरेर चाहिँ मसँग जोडिरहनु होला। भविष्यमा यस्तै खालको भिडियोहरु चाहिँ म हाल्ने छु। सो आजको भिडियो यति नै। कस्तो लाग्यो तपाईहरुलाई भन्दै म पनि बिदा हुन चाहन्छु। नमस्ते।